केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा हुकुम भएको छ मिलाएर बोल्नु भनेर। मलाई धेरै त आउँदैन, एकछिन कोसिस गर्छु म। सम्माननीय प्रधानमन्त्रीजीले हाम्रो संसदको हुर्मत लिने काम त गर्दै आइबक्सेको नै हो। यतिले नपुगेर अस्ति 5 गते सिङ्गो संसद नै जुनार गरिबक्स्यो। कतिलाई के लागेको थियो भने महामहिम राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीजीलाई हकारी बक्सन्छ भन्ने लागेको थियो। मलाई लागेको थिएन, मौसुफलाई त्यस्तो गर्न मिल्ने नै थिएन, त्यसैले त्यो सकारी बक्स्यो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट के मर्जी भएको छ भने अदालत मैले मिलाएको छु, सबैलाई देखाइदिन्छु भन्ने मर्जी भएको छ। कतिपय साथीहरूलाई यता किर्ते उता किर्ते, यता सेटिङ उता सेटिङ, यो सबै कुराहरू सुनेर खासको सुनेर मनमा चिसो पनि बसेको छ। तर मलाई भने चाहिँ विश्वास छ, बाजे वकिलको तर्कमा विश्वास छ, युवा वकिलले प्रस्तुत गरेको तथ्यमा विश्वास छ, न्यायमूर्तिको विवेकमा विश्वास छ। मलाई विश्वास छ अदालतले सम्माननीय प्रधानमन्त्रीलाई भन्ने छ, प्रधानमन्त्रीज्यूले संविधान संसद जुनार त गरिबक्स्यो, धारा नमिलेकोले अब पचाइ बक्सन भन्ने पाइन्न भनेर अदालतले भनेको छ। अदालतले संविधान अनुसार संसद फिर्ता गर्नेछ। आदरणीय प्रकाश दाई हामी संसदमा जानेछौँ, हिसाब किताब त्यहाँ गएर गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीजीलाई पूर्व प्रधानमन्त्रीज्यूको रूपमा बालकोट पहिला उहाँको फिर्ती सवारी हुनेछ। त्यहाँबाट उहाँ दमक गइबक्सनेछ र उहाँले आफैले बनाएको भ्युटारमाथि चढिबक्सनेछ र त्यहाँबाट नजर गरिबक्सनेछ। खेत खलिहानतिर नजर गरिबक्सँदै गर्दा उहाँले 2-4 जना उफ्रिरहेको देखिबक्सनेछ। अनि उहाँले सोध्ने हुँदै गर्दा छेउमा बस्तीले भन्नेछ को हुन् भनेर सोध्दै गर्दा अस्ति नै संसदमा हजुरलाई बाबा भन्नेहरू हल्लिरहेका छन् भनेर त्यहाँ भन्नेछ। मैले खास यति मात्र भने पुग्ने हो, सम्माननीय प्रधानमन्त्रीज्यूको जुनाफमा यसै पार्टी प्यालेसमा उहाँ यस्तै भन्दै हिँड्नुहुन्छ। तर यति गम्भीर विषयहरू उठेको छ, केही कुराहरू राख्नै पर्नेछ। नेपाली काङ्ग्रेसको निर्णयका बारेमा आज केही प्रश्नहरू उठेको छ, बाहिर पनि उठेको छ। म बाहिरबाट प्रश्न उठाउने साथीहरू अल्मलिनु भयो भनेर भन्दिनँ। अल्मलाउने काम हामीले नै गरेका छौँ। अल्मलाउने काम कसले गर्नुभएको छ आजभोलि मैले नेताहरूलाई सम्मानका साथ यसरी अल्मलाउने नेताहरूलाई लड्डु काङ्ग्रेस भन्ने गरेको छु। दुईटै हातमा लड्डु भनेर अन्तर्वार्ता आउँछ नि, त्यसलाई हामी लड्डु काङ्ग्रेस भनेर भन्छौँ। काङ्ग्रेसकै साथीहरूले, काङ्ग्रेसकै नेताहरूले काङ्ग्रेसकै निर्णय बुझ्नु भएन। पुस 5 गते काङ्ग्रेसले के भन्यो, के लेख्यो, यो कदम अलोकतान्त्रिक हो, बदनियतपूर्ण हो, यो त्यो भन्यो। नेपाली कम्युनिस्ट पार्टीको सर्वसत्तावादी चिन्तन भन्यो। त्यसपछि के भन्यो, यसले गम्भीर षड्यन्त्रतर्फ लिएर जाँदैछ भन्यो। यो राजनीतिक टिप्पणी हो। यति भनेको र अब यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने यसको परीक्षण चाहिँ अदालतमा हुँदैछ। त्यसैले म अदालतको निर्णयलाई कुर्छु भनेको भए अहिले भनेको कुरा सुहाउँथ्यो। उसले के भन्यो त्यो दिन निर्णय गर्दै गर्दा यो असंवैधानिक हो भन्यो। नसा गरेर भनेको हो, बगैँचा सभापतिको घरमा बैठक गरेर भनेको होइन, संविधान पल्टाएर हेरेर भनेको होइन, काङ्ग्रेसको निष्कर्ष निक्लिसक्यो होइन, काङ्ग्रेसले भनिसक्यो होइन अब यो असंवैधानिक हो भनेर। अब कहिलेकाहीँ नेताहरूले के भनेको सुन्छु भने अदालतलाई प्रभावित गर्ने गरी बोल्नु हुँदैन। तपाईँले त बोलिसक्नु, पार्टीले बोलिसक्यो असंवैधानिक हो भनेर। हामीले बोलेर अदालत प्रभावित हुने हो भने त हामीले बोलिसक्यौँ। अब मान्नुहोस् अदालतले यो असंवैधानिक कदमलाई पनि जेसुकै कारणले भए पनि सदर भनेर भनिदियो भने के त्यो दिन नेपाली काङ्ग्रेसले फेरि एकपटक आएर पुरानो बही खाता पल्टाएर पुस 5 गतेको निर्णयमा टिपेक्स लाउँछ? वा अस्ति मैले यसलाई असंवैधानिक भनेको थिएँ, श्रीमानहरूले संवैधानिक भनेर ठहर गरिसकेपछि हामी हाम्रो निर्णय चाहिँ सच्याउँछौँ भन्छ। त्यो बेला पनि यसले के भन्छ भने यो असंवैधानिक कदमलाई अदालतले देखेन, न्याय पुराण विवेक गरेन भनेर, विवेक पुराण भनेर भन्छ। काङ्ग्रेसको ठहर असंवैधानिक हो भन्ने हो। असंवैधानिक हो भनेर भनिसकेर अदालतमा भइरहेको बहसमा असंवैधानिक हो श्रीमान भनिसके पछाडि त्यो असंवैधानिक कदमको बारेमा अदालतले निर्णय के गर्छ, त्यो निर्णय पनि मान्छौँ भनेर भनेको त कस्तो अवस्था हुन्छ भने फलानुले ज्यान मारेको हो श्रीमान, ज्यान मारेको प्रमाण पनि छ, यस्तो ज्यान मार्नेलाई यस्तो यस्तो सजाय दिनुपर्छ भनेर कानुनको धाराले भन्छ। धारा पनि पल्टाउने, बहस पनि गर्ने, प्रमाण पनि जुटाउने, अनि अन्तिममा के भन्ने भने तर श्रीमानले ज्यान मार्ने मान्छेलाई अन्यथा भनेर माफी दिइबक्से पनि मलाई खासै भन्नु चाहिँ केही छैन भनेर भने पत्याउँछ कसैले, सुन्नेले पत्याउँछ। ज्यान मार्ने मान्छेलाई सजाय दियोस् भन्ने चाहेको भन्ठान्छ। त्यसैले अदालतमाथि विश्वास गर्नेले अदालतको निर्णय मान्छु भन्दै उसले के अदालतले सही निर्णय गर्छ भन्छ।
मलाई मेरो अदालतमाथि विश्वास। त्यसैले म के भनिरहेको छु, अदालतले सही निर्णय गर्छ। अदालतले दायाँ गर्दै गर्दैन, गर्नै सक्दैन, गर्नै पाउँदैन। र यो बेलामा बरु के भन्ने हो हामीले भने, म संविधान सभाको सदस्य भएर पनि भन्छु, दोहोऱ्याएर भन्छु कि सम्मानित सर्वोच्च अदालतमा भइरहेको बहसमा संविधान सभाभित्र अहिलेकै प्रतिनिधि सभाको गठन विघटन, सरकार गठन विघटनका बारेमा त्यहाँ जुन धाराहरू लेखिएको छ, ती धाराहरू लेख्दै गर्दाखेरि भएका जुन बहसहरू छ, ती बहसहरूको रेकर्ड अदालतमा झिकाइनुपर्छ। आवश्यकता पर्यो भने होइन, झिकाइनै पर्छ, हेरिनै पर्छ, पढिनै पर्छ, किनकि सबै कुरा त्यसमा छ। हामीले लामो छलफल गरेर जानेरै के लेखेको हो भने, बलियो प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। कसले मात्र पाउने भने कमजोर प्रधानमन्त्री। कमजोर प्रधानमन्त्री भनेको संसदमा विश्वासको मत लिन सकेन, अर्थात् यो संसदबाट प्रधानमन्त्री हुने हैसियत उसले प्राप्त गर्न सकेन। त्यस्तो अवस्थाको प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउने। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले त विघटन गर्न पाउँदै नपाउने। हामीले जानिकन संविधानमा यो लेखेर आएको। अब यो लेख्दा लेख्दै संविधानमा यति प्रष्ट कुरा हुँदाहुँदै पनि हामीले योभन्दा बाहिर गएर केही कुराहरू निर्णय गऱ्यौँ र बोल्यौँ भने त अघि मान्य छिरिङ लामाले भन्नुभएको जस्तै के हुन्छ भने, प्रदेशसभा विघटन हुन्छ भन्ने मनमा डर पस्यो भन्दै गर्दा, त्यो डर केले गर्दा पसेको? संविधानमा लेखेको हिसाबले होइन। संविधानमा नलेखे पनि जे पनि गर्न पाइन्छ र गरेको कुरा सदर हुन्छ भन्दै लाग्न थाल्दै गर्दा भोलि के हुने हो? अब नेपालमा संविधानमा नलेखेको कुरा पनि गर्न पाइने भयो। संविधानले नभनेको कुरा पनि, त्यो संविधान नभनेको कुरा पनि कानुन बन्ने भयो। त्यसैले यो बेलामा श्रीमानहरूले याद गर्नुपर्ने कुरा, न्याय, अदालतको आचार संहिताले भन्छ, न्याय भयो भनेर मात्र पुग्दैन, न्याय भयो भन्ने लाग्नुपर्छ। न्याय गरे भनेर मात्र पुग्दैन, विवेकशील नागरिकलाई यो न्याय भयो भन्ने लाग्नुपर्छ। आज अदालतले हेर्ने यति मात्रै हो। म कहिलेकाहीँ सुन्छु प्रधानमन्त्रीको बारेमा चिन्ता गरेको, मैले त भन्दै आएको छु, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन, सरकार चलाउन मन लागेन भने के गर्ने भनेर न्यायाधीशले प्रश्न सोधेको सुन्छु। मैले उहाँलाई उत्तर दिने, बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन लागेन भने के गर्ने भन्दा घर जाने, घर बस्नु मन नलागे वन जाने, त्योभन्दा बाहेक के पनि गर्न पाइँदैन। मलाई मन लागेन त्यसैले म संसद विघटन गर्छु भन्न पाइँदैन। नपाइने संविधान बनाएर ल्याएको हो। अनि यो संसदले फेरि म संसद बिउताइदिउला, यो संसदले सरकार बनाउन सक्ला कि नसक्ला भनेर श्रीमानहरूले चिन्ता गर्नै पर्दैन। श्रीमानहरूले चिन्ता गर्ने संविधान सम्मत छ कि छैन हेर्ने हो। संसदले गर्न सकेन भने सरकार दिन नसक्दै गर्दा हाम्रो संविधानमा बकैद हामीले लेखेका छौँ, सरकार दिन सकेन भने हामी निर्वाचनमा जान्छौँ। जाने निर्वाचनमै ढिलो चाँडो जाने त्यही हो, तर संविधानलाई ट्र्याकमा राखेर हेर्नुहोस् त के भनेको छ। अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ, संसद विघटन गर्दै गर्दा मसँग 65% सांसदको समर्थन थियो, अर्थात् मसँग एब्सोल्युट मेजोरिटी थियो। एब्सोल्युट मेजोरिटी हुँदाहुँदै पनि मैले संसद विघटन गरेँ। अब यसलाई राष्ट्रपतिले के भन्नुभएको छ, कतिपय देशहरूको प्रचलित मूल्य मान्यता संसदीय मूल्यमा कहीँ पनि हुँदैन। जुनसुकै देशमा संसदीय व्यवस्था भएको देशमा पनि जुन दिनसम्म प्रधानमन्त्रीको एब्सोल्युट मेजोरिटी संसदमा हुन्छ, संसद विघटन हुँदैन। कतिखेर संसद विघटनको प्रक्रिया सुरु हुन्छ? जतिखेर संसदमा प्रधानमन्त्रीलाई समस्या सुरु हुन्छ। जुन संसदले प्रधानमन्त्री बनायो त्यो संसदको विश्वास टुट्न थाल्यो, अविश्वासको प्रस्ताव सिधै आयो, घुमाएर आयो, यस्तो भयो भने हुन्छ। थुप्रै उदाहरण छ। हामी बेलायतकै उदाहरण हामीले हेऱ्यौँ भने कि अविश्वासको प्रस्ताव आउँछ। एउटा उदाहरण नभएदेखि बेलायतको प्रधानमन्त्री चर्चिल, विन्स्टन चर्चिलको 1944मा उनले के गरे भने शिक्षा सम्बन्धी एउटा विधेयक संसदमा लिएर गए, उनको विधेयक फेल भयो। उनको विधेयक फेल भएपछि उनले दोस्रोपटक के भने, यो विधेयक संसदमा लिएर जान्छु, यो विधेयक पास भयो भने ठिक छ, फेल भयो भने संसद विघटन गर्छु, चुनावमा लिएर जान्छु। बेलायतको अर्को प्रधानमन्त्री जोन मेजरले पनि त्यही गरे। कहीँ यस्तो हुन्छ, कहीँ कस्तो हुन्छ, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको जस्तो हुन्छ। संसदमा गयो, आफ्नै पार्टीको सांसदहरूको नीति तथा कार्यक्रममा मत आएन, ठिक बेठिक छोडिदिनुहोस्, के हो, संसदभित्र गिरिजाप्रसाद कोइरालाको सरकार अप्ठ्यारोमा पर्यो। संसदभित्र अप्ठ्यारोमा परेकोले गर्दा उहाँले विघटन गर्नुभयो। संविधानमा लेखिएको ठाउँमा पनि अभ्यास गर्दाखेरि
संसदभित्र समस्या आयो भने संसद विघटन किन गर्ने हो भने त्यसको सिद्धान्त भनेको यो संसदबाट बनेको सरकार अप्ठ्यारोमा पर्यो, यसलाई भङ्ग गरेर चुनावमा जाउँ, चुनावबाट नयाँ संसद लिएर आउँ, त्यो नयाँ संसदले नयाँ सरकार दिन्छ भन्ने यसको मान्यता हो। अब प्रधानमन्त्रीजीले के भन्नुभयो अहिले 65% सांसदको मलाई पूर्ण समर्थन थियो। त्यो किन भन्नुभएको थाहा छ? किनभने अदालतमा उहाँ के कुरा स्थापित गर्न खोज्दै हुनुहुन्छ भने यो संसदबाट वैकल्पिक सरकार बन्नै सक्दैन थियो, किनकि 65% मसँग भएकोले बाँकी कति भयो? 35% भयो। 35%बाट कहिले सरकार बन्दैन थियो भन्ने तथ्य स्थापित गर्न, गलत कुरा स्थापित गर्न उहाँले यसको सहारा लिनु पर्यो। अब अदालतले सोध्ने कुरा त के हो भने तिमीसँग जब 65% थियो, संसदमा तिमीलाई अप्ठ्यारो पर्दैकै थिएन भने विघटन किन गर्यो? यो त संविधानमा व्यवस्था थियो भने पनि प्रश्न गर्ने ठाउँ रह्यो, विघटन किन गर्यो? अब प्रधानमन्त्रीले उत्तर किन दिनुभएको छ? मलाई 2/3 चाहिएकोले विघटन गरेको। प्रधानमन्त्रीको पत्र पढ्नुहोस् त एकपटक। योभन्दा ठुलो संसदीय व्यवस्थाको अपमान के हुन्छ? मलाई 2/3 बहुमत नभएकोले उहाँले बरु एकछिनलाई मान्नुहोस्, यो संसदमा उहाँले कुनै विधेयक लिएर जानुभएको, उदाहरण एमसिसी नै भनौँ ल, एमसिसीकै विधेयक लिएर जानुभयो, संसदले पास गरेन। उहाँले के भन्नुहुन्थ्यो भने मैले विधेयक लिएर जाँदै गर्दा मेरो विधेयक संसदले पास नगरेकोले यो संसदले मलाई विश्वास गरेन, म यसलाई भङ्ग गर्छु भनेको भए असंवैधानिक हुन्थ्यो। तर कम्तीमा के हुन्थ्यो भने संसदीय मूल्य र मान्यतासँग मिल्ने हुन्थ्यो। यहाँ त असंवैधानिक मात्र होइन, यो त अदालतले प्रथम दृष्टिमा खारेज गर्नुपर्ने हो। प्राइमा फेसी हेर्न साथै यो अनधिकृत छ, यो कहीँ पनि मिल्दैन, छेउ पुच्छर कहीँ मिल्दैन भनेर खारेज गर्नुपर्ने कुरा यत्रो दिनदेखि बहस भइरहेको छ। त्यसैले हामी चाहन्छौँ चाँडोभन्दा चाँडो सम्मानित अदालतले यो बहसलाई टुङ्ग्याओस्। यसले ठुलो अदालतप्रतिको एउटा ठुलो भरोसा कायम गर्ने बेला पनि आएको छ। अघि पनि अर्जुन पराजुलीको हामीले कविता सुन्यौँ, जताततै हामी जाँदै गर्दा ठुलो राजनीतिप्रतिको एउटा निराशा छ, आक्रोश छ। यो सबै के कारणले गर्दाखेरि पनि भएको छ भने हामीले कैयन पटक आफूलाई हामीले प्रमाणित गर्न सकिरहेका छौँ। यसको एउटा पक्ष भनेको जहाँ जहाँ हामी हात हाल्छौँ त्यो ठाउँमा कमजोर हुन्छ, त्यहाँ बिग्रिएको छ। हामी के भन्छौँ भने राजनीतिक मान्छेले आफूले मौका पाउँदै गर्दा राजनीतिक नियुक्ति गर्छ, त्यस कारणले गर्दा बिग्रियो भनेर भन्छौँ। तर हामीले संसारको अभ्यासहरू हामीले हेऱ्यौँ भने डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जहाँ जहाँ लोकतान्त्रिक संस्थाहरू बनाएको छौँ त्यो ठाउँमा नियुक्ति गर्ने भनेको राजनीतिक नियुक्ति नै हो। तर राजनीतिक नियुक्ति भइसकेपछि नियुक्ति पाएको मान्छेले नियुक्त कसले गरिदियो भन्नेतिर फर्केर हेर्दैन। मेरो जिम्मेवारीमा कुन संस्था छ भनेर हामीले भर्खर अमेरिकामा हेरेनौँ। संयुक्त राज्य अमेरिकाको राष्ट्रपति ट्रम्पले निर्वाचनमा पराजित भइसके पछाडि आफूले त्यहीँको निर्वाचन आयोगलाई प्रयोग गर्न खोजेनन् कि सबभन्दा बढी उनले आफूले बनाएको न्यायाधीशलाई प्रयोग गर्न खोजेनन् कि कोही प्रयोग भए, कोही प्रभावित भए, कोही प्रभावित भएन। त्यसैले यो बेलामा सम्मानित अदालतले यतिखेर संसदको मान, संविधानको मान राख्ने होइन, राजनीतिको मान राख्ने बेला पनि आएको छ। हिजो नियुक्त कसले गर्यो अनुहार हेर्ने होइन, के को लागि नियुक्त भएको, न्याय गर्नको लागि नियुक्त भएको। सर्वोच्च अदालतको श्रीमान सम्मान, हामी सम्मानीय नै भन्छौँ, हामी माननीय भनेर भन्छौँ, सम्मानित अदालत भनेर भन्छौँ। त्यो ठाउँमा बसिसकेपछि न दायाँ न बायाँ, कसले गर्यो कसले गर्यो कहीँ हेर्ने होइन, संविधान हेर्ने हो, जिम्मेवारी आफ्नो पुरा गर्ने। यति कुरा गरिदियो भने सबै कुरा ठिकठाक हुन्छ, हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। र यहाँ कतिपय सन्दर्भमा निर्वाचनको कुराहरू पनि आउँछ। निर्वाचनको विषयहरू उठ्दै गर्दाखेरि मैले यसलाई अन्यथा लिन्न, तर यसरी भन्छु कि एउटा नेपाल, खास गरी हाम्रो पार्टीभित्र छलफल चल्दै गर्दा हाम्रो पार्टीभित्र कैयन नेताहरूले, साथीहरूले निर्वाचनको तयारीमा लागिराख्नुपर्छ भनेर भनेको कुरा अन्यथा होइन। निर्वाचन एउटा प्रतिस्पर्धी राजनीतिक दलले सधैँभरि निर्वाचनको तयारीमा बस्नुपर्छ। हामी भन्ने के भन्छौँ भने अपोजिसन भनेको के हो, उसले प्रपोज गर्छ, अपोज गर्छ, डिपोज गर्छ। अपोजिसनको काम भनेकै यो अहिलेको सरकारलाई हटाउँछु, म सरकारमा आएर चलाउँछु भन्ने सोचिरहेको छ। इट्स फेयर। तर यो भन्दै गर्दा के याद गर्नुपर्छ भने निर्वाचनको बेलामा निर्वाचन भनेको यसलाई खेलसँग तुलना गऱ्यौँ भने हामी खेलको मैदानमा जाने हो। अर्कोपट्टिको टिम यसो हेऱ्यो, टिमका थुप्रै मान्छेहरू घाइते छन्, एकले अर्कालाई मजाले लडाइरहेछन्, यतापट्टि बसेर हेर्दा आनन्द पनि लाग्छ। यस्तो बेलामा जित्नु पनि सजिलो हुन्छ, आफ्नै टिमले आफैतिर गोल हाल्न जित्नु सजिलो हुन्छ। तर जित्न सजिलो हुन्छ भन्ने मनमा लड्डु फुराएको बेलामा के याद गर्नुपर्छ भने खेलको मैदान रहेन खेलौँला। खेलको मैदानै रहेन भने कहाँ गएर खेल्ने? खेलको मैदान रह्यो त एकपटक हारे अर्कोपटक फेरि जितौँला। त्यस अहिले प्रश्न खेल जित्ने कि नजित्ने भन्ने होइन, अहिले प्रश्न खेलको मैदान रहने कि नरहने। वैशाख 17 गते निर्वाचन हुँदैन, त्यो निर्वाचन नभएपछि
यो निर्वाचन नगराउने कुराको अपराधको भारी प्रधानमन्त्रीले त बोक्नु पर्छ। प्रधानमन्त्रीलाई उक्साउने, हौसाउने, उचाल्ने, आँखा झिम्काउने सबले लिनुपर्छ। सबैजना मान्छेको हिसाब किताब हुन्छ। यो हुँदै नहुने निर्वाचनमा देशलाई धकेल्ने कुरामा जनताले बुझेको छैन नि, यहाँ हेरेका छैनन्, प्रत्येकले हेरेका छन्, हिसाब किताब गरेर राखेका छन्। निर्वाचन नभएदेखि निर्वाचनमा जाउँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्ने कुरा सबलाई थाहा छ। जाने फेरि निर्वाचनमै हो। तर यो निर्वाचनको नाममा संविधान च्यात्ने कुरालाई, देशलाई पछाडि धकेल्ने कुराहरूका सन्दर्भमा न हामी साक्षी बस्न सक्छौँ, न हामी यसको मतियार बन्न सक्छौँ, बन्दैनौँ। र यो भन्दै गर्दा म लामो समय लिन्न। मलाई अर्को एउटा कुरो सन्दर्भ सँगसँगै के जोड्न मन लागेको हो भने, र हामीले ख्याल गर्नुपर्ने कुरा पनि, आज प्रधानमन्त्री ओली जसरी प्रकट हुनुभएको छ, प्रधानमन्त्री ओलीको यो अवतार प्रधानमन्त्रीको एउटा पात्रको रूपमा मात्र हामीले बुझेर हुँदैन। यो प्रवृत्ति भोलि फेरि आउन सक्छ। यो प्रवृत्ति आउँदै गर्दा नेपालमा मात्र होइन, हामीले हेऱ्यौँ भने खास गरिकन 1990 पछाडि प्रजातन्त्रको लहर संसारभरि जहाँ जहाँ आयो, त्यो ठाउँमा आएको देशहरूमा प्रजातान्त्रिक देशहरूले त्यहाँको प्रणाली गुमाउँदै गर्दा 1950 पछाडिमा प्रजातान्त्रिकरण भएको देशहरूले जस्तो बिहोर्नु परेन। त्यो बेलामा के भयो? सेना आयो, कम्युनिस्ट विद्रोह भयो, विभिन्न नाममा त्यहाँको डेमोक्रेसी खोसियो। अहिले के भएको छ? अहिले निर्वाचन भएको छ। निर्वाचनबाट मत पाएर निर्वाचित भएर आएको शासक आएको छ। त्यसले बिस्तारै सबै संस्थाहरू कब्जा गर्दै गएर आएर निर्वाचनबाटै त्यो सत्तालाई आफूसँग कब्जा गरेको छ र डेमोक्रेसी खाएको छ। हामी यस्तो अनुदार शासक थुप्रै ठाउँमा देख्छौँ। टर्कीमा जाउँ, ब्राजिलमा जाउँ, अमेरिकामा जाउँ, हङ्गेरीमा जाउँ, थुप्रै देशमा यो देख्छौँ। यो एउटा प्रवृत्ति हो। यस्तो प्रवृत्ति भएको हुनाले गर्दा खास गरिकन म आम शान्ति समाजसँग आबद्ध हुनुभएको सचेत नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो प्रवृत्ति मौलाउन नदिनको लागि एउटा कुरामा सचेत रहनुपर्छ। हामी जहिले पनि नायकको खोजी गर्छौँ, हामीलाई नायक चाहिहाल्छ, अनि त्यो नायकले आएर चमत्कार गरिदिन्छ भन्ने लाग्छ। अनि त्यो चमत्कारको अपेक्षाले के हुन्छ? चमत्कारको अपेक्षाले गर्दा मानिस त्यो नेताले वा नायक बन्न खोज्नेले उसले हाम्रो भावनासँग खेल्छ। म सम्झन्छु फागुन 3 वर्ष अगाडिको फागुन 21 गते जस्तो लाग्छ मलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन रोस्टममा उभिँदै गर्दा त्यो बेलामा सबले अलौकिक नेता, अहिलेसम्म नभेटिएको नेता भन्दै गर्दा मैले त्यो दिन संसदको यस्तो रोस्टममा उभिएर भनेको म सम्झन्छु, मलाई डर लागिरहेको छ तपाईँमा निरङ्कुश हुने चाहना पलाउँछ भन्ने मलाई डर लागिरहेको छ। यही डरको कारणले गर्दा यो संसदमा बारम्बार तपाईँलाई म प्रश्न सोधिराख्छु, तपाईँलाई म झकझगाइ राख्छु, तपाईँमाथि म प्रश्न उठाइराख्छु भनेर बोलेर बस्न जाँदै गर्दा मलाई त्यतिखेर उहाँले के भनेर उडाउनु भएको थियो भने, भर्खर एउटा नानी सांसदले आएर मलाई यसो भन्नुभयो, न बाबु घर गएर सुत्नु होला, अब तपाईँको सुत्ने बेला आयो भनेर मलाई उडाएको म सम्झन्छु। त्यो बेलामा सबले ठोक्नुभयो टेबल, ड्याङ टेबलै भत्काउने गरिकन। अहिले हामी यहाँ छौँ, मैले त्यति गर्दा म त्यो बेला ठोकेको सम्झन्छु कि यो यतिखेर छ। मैले के अर्थ भनेको भने, यो प्रवृत्ति नायक खोज्ने प्रवृत्ति दलभित्र समाजमा जाँदै सबभन्दा खतरनाक प्रवृत्ति हो। हामीले हेर्ने भनेको निर्वाचनबाट शासक आइसके पछाडि 3टा कुरा गर्छ कि गर्दैन। उसको प्रयत्न नागरिकको अधिकारलाई सङ्कुचित गर्ने हुन्छ कि विस्तारित गर्ने हुन्छ। उसको प्रयत्न विधिको शासनलाई मान्ने हुन्छ कि हुँदैन। उसको प्रयत्न शक्तिको सीमाभित्र बस्ने हुन्छ कि हुँदैन। यो 3टा कुरालाई लगातार हेरिराख्नुपर्छ। यो 3टा कुरालाई लगातार हेर्ने कुरा हामी चुक्यौँ। प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि चुक्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रका साथीहरू चुक्नु भयो, लोभले चुक्नु भयो, डरले चुक्नु भयो, र प्रतिपक्षको हिसाबले हामी पनि चुक्यौँ। हामी प्रश्न गर्ने कुरामा चुक्यौँ, प्रतिरोध गर्ने कुरामा चुक्यौँ। प्रतिपक्षको धर्म सरकारमा बस्नेसँग लसपस गर्नु हुँदैन, अँध्यारोमा भेट्नु हुँदैन, सम्बन्धहरू पारदर्शी राख्नुपर्छ। हामी पनि चुक्यौँ। कतिपय कुराहरूको सन्दर्भमा पार्टीभित्रका मानिसहरू चुक्ने भयो। नागरिकको तहबाट नायकको हामीले खोजी गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई त्यत्रो संसदमा महिनौसम्म छलफल भएको होइन नेपालको नक्साको बारेमा। नेपालको संसदमा जम्मा 1 जना सांसदले यो नक्साको विरुद्धमा भोट हाल्नु भएको होइन अथवा बोल्नु भएको होइन। उसलाई पनि जनता समाजवादी पार्टीले सांसदबाट निकाल्दिएन। सिङ्गो देश एक ठाउँ उभिएको होइन। तर 2 दिन अगाडि पनि प्रधानमन्त्री 2 दिन अगाडि काठमाडौँको एउटा पार्टी प्यालेसको भाषणमा प्रधानमन्त्री के भन्नुहुन्छ भने, मलाई नक्सा बनाएको हुनाले गर्दा मेरा विरुद्धमा षड्यन्त्र भयो भनेर भन्दै गर्दा मान्छे अझै ताली बजाउँछ। किन मान्छेलाई के लागेको छ? होला देशमा यस्तो नायक नआएर नभएको भन्ने लागेको छ। त्यो नायकको खोजी गर्ने सिटिजनरी जहाँ हुन्छ त्यहाँ समस्या भइरहेको छ। हेर्नुहोस्, त्यो एज अपोजिसन पनि हामीहरू चुक्यौँ, पार्टीभित्रको अपोजिसन पनि चुकेको अवस्था भयो, नायकको खोजी गर्ने कुरामा सिटिजन चुकेको अवस्था भयो। सञ्चार माध्यमले, शान्ति समाज जस्तो नागरिक आन्दोलनले बरु आफ्नो भूमिका निर्वाह गर्यो। हामी सबैले काहीँ न काहीँबाट हामी चुकेकोहरूले आफ्नो भूमिकाको समीक्षा गर्नुपर्छ। एक ठाउँमा आएर एकजुट भएर
एकताबद्ध भएर संविधानलाई ट्र्याकमा ल्याएर खास गरी म नौजवान साथीहरूलाई म आग्रह गर्न चाहन्छु। म यतिबाट टुङ्ग्याउँछु पनि प्रतिगमनको सिलसिला भनेर भनिएको छ, यस्तै भएको होला भन्ने अनुमान लाउँछु म। 15 सालमा त्यत्रो 2/3 बहुमत आएको नेपाली कांग्रेसको सरकार भक्क हेर्नुहोस् त, त्यो बेलामा हामीले आनन्दले काम गर्दै गर्दै आउन पाएको भए आज हामीसँग ल 15 सालदेखि 60 वर्षको डेमोक्रेसीको हिस्ट्री हामीसँग, संवैधानिक राजा पनि रहन्थ्यो होला, हामीसँग 101 लोकतान्त्रिक संस्थाहरू हुन्थ्यो, आज हामी कहाँ पुगेको हुन्थ्यौँ। त्यो बेलामा तुरुन्तै त्यतिखेर जनताको बिचमा अनेकन कुराहरू त्यहाँभित्र मौलाएको असन्तुष्टि थियो होला, निराशा थियो होला, भ्रम थियो होला, सबै कुराहरूसँग खेलेर षड्यन्त्र यो सबैबाट चाहिँ देशलाई फेरि पछाडि फर्काइयो। फेरि 46 साल पछाडि आएको पार्टीहरूसँग नेताहरूसँग असन्तुष्टि प्रयोग गरेर माओवादी आयो, दरबार आयो, फेरि पछाडि फर्काइयो। त्यसैले यो नेपालको डेमोक्रेसीको बाटोमा नायकको खोजी गर्ने, त्यसपछि निराशा हुने। अब के अहिले यो बेलामा यतिखेर हामी किन जाने आन्दोलनमा, सडकमा किन जाने? केपी ओलीको ठाउँमा के को ल्याउने? केपी ओलीको ठाउँमा फेरि शेरबहादुर ल्याउने, फेरि प्रचण्ड ल्याउने, फेरि माधव नेपाल ल्याउने, फेरि झलनाथ ल्याउने, फेरि यिनीहरूले ल्याउने भन्ने प्रश्न हाम्रो गलत प्रश्न हो। प्रश्न केपी ओलीको होइन, प्रश्न केपी ओलीको ठाउँमा को आउने भन्ने होइन, प्रश्न अर्को 10 वर्ष खेर फाल्ने हो भन्ने हो, अर्को 20 वर्ष खेर फाल्ने हो। फेरि यो संविधान पछि वैशाखपछि गयो अनि फेरि त्यसपछि एउटा राजनीतिक सङ्क्रमण जाने अनि 20औं वर्ष फेरि पछाडि जाने, प्रतिगमनको सिलसिलामा अर्को श्रृङ्खला थप्ने अनि फेरि 10 वर्षपछि फेरि प्रजातन्त्रको पुनर्स्थापना गर्ने, फेरि नायक खोज्ने, फेरि भत्कने, फेरि आउने कि बिस्तारै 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 यही कन्स्टिट्युसनलाई ट्र्याकमा राखेर हाम्रो संस्थाहरू बलियो बनाउँदै बनाउँदै लिएर जाने भन्ने हो। त्यसैले एउटा नौजवान यो बेलामा पात्र अनुहार हेर्ने होइन, यो बेलामा आफ्नो व्यक्तिगत निराशाहरू सबलाई पन्छ्याएर म सिस्टमको लागि म सडकमा आउँछु, म आन्दोलनमा आउँछु, म खास गरी यो बेलामा यतिखेर हाम्रो सिस्टम जोगाउने कुरामा प्रतिगमनको यो प्रयत्नलाई रोक्ने कुरामा लागिराख्नु भएको छ, लाग्नुहुन्छ भने विश्वास व्यक्त गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।